नमस्कार, स्वागत छ। म मेनुका श्रेष्ठ। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा पनि कोरोना संक्रमण दर बढ्दै एकै दिन थपिए 968 जना संक्रमित, थप 24 जनामा ओमिक्रोन पुष्टि। अस्पतालहरूलाई तयारी अवस्थामा रहन सरकारको निर्देशन। नेकपा एमालेको जिल्ला अधिवेशन सुरु, सकेसम्म सहमतिमा नेतृत्व चयन गर्न ओलीको निर्देशन। राष्ट्रिय सभा चुनावको परिणाम आफूहरूका लागि प्रतिकूल आउने जिकिर। सत्ता र शक्तिको आडमा राज्यको सम्पत्तिमाथि मनपरी नीतिगत भ्रष्टाचार मौलायो। नारायणहिटीमा बतासको चलखेलपछि पशुपतिको धर्मशालामा पनि छानबिन सुरु। लिपुलेकमा सडक विस्तारको काम भइरहेको भारतीय प्रधानमन्त्री मोदीको भनाई। विगतका सरकारका कारण विस्तारको काम रोकिएको आरोप। नेपालमा विरोध सुरु। र ए डिभिजन लिग फुटबल अन्तर्गत आजबाट 8औं चरणका खेलहरू सुरु। सङ्कटा र साधोबाटोले बराबरी खेलले अङ्क बाँडे। एपीएफ र जाउला खेल युथ क्लब गोलरहित बराबरीमा रोकिए। अब समाचार विस्तारमा। नेपालमा थप 24 जनामा कोरोनाको ओमिक्रोन भेरिएन्ट पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो पटक 12 जनाको जिन सिक्वेन्सिङ गरिएकोमा सबैमा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको हो। पुस महिनामा सङ्कलित कोरोना भाइरसका 1146 पोजिटिभ नमुनाको स्क्रिनिङ गर्दा 250 वटामा एस जिन नेगेटिभ आएको थियो। एस जिन नेगेटिभ गरिएका मध्ये 24 वटामा जिन सिक्वेन्सिङ गरिएको र ती सबैमा ओमिक्रोनको संक्रमण पुष्टि भएको प्रवक्ता डाक्टर संगीता मिश्राले जानकारी दिनुभयो। यसैबीच पछिल्लो 24 घण्टामा देशभर थप 968 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 14,971 जनाको परीक्षण गर्दा पीसीआर विधिबाट 572 र एन्टिजेन विधिबाट 396 जनामा संक्रमण पुष्टि भएको हो। यही अवधिमा थप 262 जना संक्रमण मुक्त भएका छन्। नेपाल हालसम्म कुल संक्रमित मध्ये 8,13,709 जना संक्रमण मुक्त भइसकेका छन्। नेपालमा निको हुने दर 97.9% रहेको छ। हाल देशभर 5,741 जना सक्रिय संक्रमित रहेका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभा निर्वाचनको परिणाम आफूहरूका लागि प्रतिकूल आउन सक्ने बताउनु भएको छ। पार्टीको जिल्लाहरूको अधिवेशनलाई आज भर्चुअल माध्यमबाट सम्बोधन गर्दै अध्यक्ष ओलीले राष्ट्रिय सभाको निर्वाचन पहिलेकै जनादेशलाई दुरुपयोग गरेर हुने भएकाले त्यसको परिणाम आफ्नो पार्टीका लागि प्रतिकूल हुनु कुनै अनौठो नभएको बताउनु भएको हो। उहाँले राष्ट्रिय सभाको निर्वाचन पार्टीका लागि अनुकूल नभए पनि आफ्नो पार्टी मुलुकको पहिलो शक्ति रहेको बताउनु भयो। तर अहिले पनि हामी एक्लै अरू पार्टीभन्दा मजबुत छौँ, एक्लै अरूभन्दा माथि छौँ। तर यसमा 50% चाहिने जुन अवस्था हो त्यसमा सम्पूर्ण शक्तिहरू मिलेर यति बेला हिजोको जनमत र हिजोको परिस्थितिको दुरुपयोग गरेर अहिले हाम्रा निम्ति अलिकति प्रतिकूल परिणाम यस राष्ट्रिय सभा निर्वाचनबाट आउन सक्छ। अध्यक्ष ओलीले आगामी निर्वाचनमा एमाले एक्लै सत्तारूढ गठबन्धनसँग भिन्न सक्षम रहेको दावी गर्नुभयो। उहाँले असंवैधानिक तरिकाले वर्तमान सरकार बनेको दावी गर्दै मतदानको माध्यमबाट हटाउन आम जनतालाई अपिल पनि गर्नुभयो। जुन संसदले सरकार परिवर्तन गर्ने, सरकार निर्माण गर्ने, सरकार परिवर्तन गर्ने, प्रधानमन्त्री नियुक्त गर्ने, नियुक्तिका लागि सिफारिस गर्ने, सरकार गठन गर्ने काम जहाँ संसदले गर्छ त्यो संसदले प्रधानमन्त्री हटाइएको। एमाले जिल्ला अधिवेशन सम्बन्धी प्रसङ्ग रहेको छ। नेकपा एमालेको 10औं महाधिवेशनपछि आजबाट देशैभर जिल्ला अधिवेशन सुरु भएको छ। मौसम प्रतिकूलताका कारण केही हिमाली जिल्लामा बाहेक अन्य सबै जिल्लामा अधिवेशन अगाडि बढेको छ। एमालेको फुटपछि पहिलो जिल्ला अधिवेशन पार्टी व्यवस्थापन र आगामी निर्वाचनमा ठूलो शक्ति बन्ने लक्ष्यमा केन्द्रित देखिन्छ। हाम्रो पार्टीको सिग्नेचर राखिएको छ।
यो दृश्य काठमाडौँ मुलपानी क्रिकेट रङ्गशाला प्राङ्गणमा नेकपा एमालेको 6औं काठमाडौँ जिल्ला अधिवेशनको हो, जहाँ 10वटा निर्वाचन क्षेत्रका एमाले नेता कार्यकर्ताको सहभागिता रहेको छ। शुक्रबारबाट काठमाडौँसँगै 63वटा जिल्लाको जिल्ला अधिवेशन सुरु भएको छ। मौसम प्रतिकूलताका कारण केही जिल्लामा बाहेक अन्य सबै जिल्लामा एमालेको जिल्ला अधिवेशन सुरु भएको छ। एमाले भित्रको फुटपछि पहिलो जिल्ला अधिवेशनलाई नेतृत्व परिवर्तन मात्र नभई एमाले भित्रको फुट व्यवस्थापन साथै पूर्व माओवादी नेता रामबहादुर थापा बादल समूहलाई कसरी नेतृत्व व्यवस्थापन गर्छ भन्ने सबैको चासो छ। एमालेको फुटपछि भइरहेको पहिलो जिल्ला अधिवेशन र नेतृत्व चयनको सवालमा प्रतिनिधिहरूको धारणा के छ? जहाँ जाउँ केपी ओली भन्ने छ। त्यो कारणले पनि एमालेको चाहिँ अब यो अधिवेशन पश्चात अब हुने स्थानीय तहको निर्वाचनमा हामीले जुन किसिमले 74मा चाहिँ झन्डै 58-60% को हाराहारीमा स्थानीय तहमा निर्वाचित भएका थियौँ, अहिले पनि त्यही अवस्थामा निकाल्न सक्छौँ। एमाले कमजोर छैन, एमाले फेरि जुरुमराएको छ। यसले तपाईँहरू हेर्नुहोला, आउने स्थानीय निर्वाचनमा पनि स्पष्टसँग धेरै पालिकाहरूमा यसले जित हासिल गर्छ र संसदको अधिवेशनमा स्पष्टसँग बहुमतका साथ सरकार बन्छ र केपी ओली फेरि एउटा उत्साह जोश जाँगरका साथ सिंहदरबार प्रवेश गर्नुहुन्छ। वडा तहदेखि नै सर्वसम्मत नेतृत्व चयनको पक्षमा रहेको नेकपा एमाले जिल्ला अधिवेशनमा पनि सहमतिलाई निरन्तरता दिएका छन्। भर्चुअल माध्यमबाट जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष केपी शर्मा ओलीले देशैभर सकेसम्म सर्वसम्मत रूपमा नै नेतृत्व चयन गर्न सुझाएका छन्। नेता कार्यकर्ताहरूलाई आगामी निर्वाचनमा एमाले ठूलो शक्ति बनाउनेतर्फ सबै लाग्न समेत उनले आग्रह गरे। आजको जनादेश होइन, आजको जनमत होइन, आजको यथार्थ होइन, हिजोको बेग्लै परिस्थितिको दुरुपयोग गरेर पैदा गरिएको अवस्था हो। त्यसकारण यसमा हाम्रो अलिकति सकारात्मक परिणाम आएन भनेर अनौठो मान्नुपर्ने कुनै आवश्यकता छैन। हाम्रो महाधिवेशनका सन्देशहरू लिएर जनतामा जान म हाम्रा तमाम कमरेडहरूलाई, तमाम कार्यकर्ता साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। नेतृत्व चयन गर्दा नेता प्रधान नभई नीति प्रधान हुने व्यवस्था एमाले अंगीकार गरेकाले जिल्ला अधिवेशनमा सहमतिमा नै नेतृत्व चयन हुने नेताहरूको विश्वास छ। यतिखेर अरूका भनाइका पछाडि लागेर होइन, तपाईहरूले आफ्नै स्वविवेक प्रयोग गरेर त्यो पनि संगठनात्मक हिसाबले हामी लेनिनवादी पद्धति अपनाउने नेकपा एमालेको वैधानिक व्यवस्थाले जुन कमिटीलाई जे भनेको छ त्यही काम गर्नका लागि आफ्नै स्वविवेकीय अधिकार प्रयोग गर्नका लागि म यहाँहरू समक्ष हार्दिक अपिल पनि म गर्न चाहन्छु। एमाले जिल्ला अधिवेशन सम्पन्न गरे लगत्तै माघ 8 गते प्रदेश अधिवेशन गर्ने कार्यतालिका छ। एमाले चुनावमा जाँदा पार्टीभित्र मनमुटाव बढ्ने भन्दै नेतृत्व चयन सहमतिमै गर्न जोड दिएको हो। नेतृत्व फेरबदलको महत्वपूर्ण आधार अधिवेशनलाई औपचारिकतामा सीमित गर्दै जबरजस्त पार्टी एक ढिक्का भएको सन्देश एमाले दिन खोजेको देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। सत्तारूढ गठबन्धनको उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठकले संसदलाई सुचारू गराउन पहल गर्ने निर्णय गरेको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थिति तथा समितिका संयोजक रामचन्द्र पौडेलको अध्यक्षतामा बसेको बैठकले अवरुद्ध संसदलाई सुचारू गराउनका निम्ति पहल गर्ने निर्णय गरेको हो। बैठकको निर्णयबारे जानकारी गराउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसद अवरुद्ध हुनु कुनै पनि हिसाबले उचित नभएको बताउनुभयो। संसद सुचारू गर्न सरकारको जति नै भूमिका र कर्तव्य प्रतिपक्षको पनि हुने उहाँको भनाइ छ। संसद सुचार गर्नु सरकारको जति कर्तव्य छ, प्रतिपक्षको पनि त्यतिकै भूमिका र कर्तव्य रहन्छ। त्यसैले संसदलाई सुचार गर्नका निमित्त पहल गर्ने निर्णय भयो। संसद सुचारू गर्ने बारे छलफल गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग भेट्ने तयारी पनि गर्नुभएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभा निर्वाचनमा हार स्वीकार गरिसकेको बताउनु भएको छ। पार्टीको काठमाडौँ महानगर कमिटीले आज आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले राष्ट्रिय सभाको निर्वाचनमा ओलीले हार स्वीकार गरेको बताउनु भएको हो। एमाले अध्यक्ष ओलीले आज पार्टीका जिल्लाहरूको अधिवेशन उद्घाटनका क्रममा राष्ट्रिय सभा निर्वाचनको परिणाम आफ्नो पार्टीका लागि प्रतिकूल आउन सक्ने बताउनु भएको थियो। सोही भनाइलाई उद्धृत गर्दै अध्यक्ष नेपालले ओलीले आफ्नो दम्भी स्वभाव विपरीत राष्ट्रिय सभाको निर्वाचनमा आफ्नो पार्टीको पराजय निश्चित छ भनेर भाषणमै स्वीकार गरेको टिप्पणी गर्नुभयो। आज तपाईले सुन्नु भएको होला केपी ओलीको एउटा भाषण। यो भाषणमा अब राष्ट्रिय सभाको चुनावमा हाम्रो पराजय निश्चित छ भनेर स्वीकार गरेको सुन्नुभयो होइन? हार स्वीकार गरेका छन्, पराजय स्वीकार गरेका छन्। तर कसरी स्वीकार गरे होला? त्यो स्वभावले त दिँदैन, त्यो दम्भी स्वभावले त दिँदैन। अध्यक्ष नेपालले जनताको जीवन परिवर्तन गर्नका लागि आफ्नो पार्टी स्थापना गरेको बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता हुने भएको छ। संसदको अवरोधदेखि राष्ट्रिय मुद्दामा सहमति खोज्न उनीहरूबीच भेटवार्ता हुने भएको हो, किनकि ओली र देउवा नमिल्ने सङ्कटकालकी अवस्था निम्त्याउने नेताहरूले बताइरहेका छन्। एक रिपोर्ट। नेकपा एमाले जस्तो सशक्त प्रतिपक्षको सत्तापक्ष बनेर काम गर्नु प्रधानमन्त्री शेरबहादुर देउवाका लागि चान्चुने विषय होइन। फलत प्रतिपक्षलाई रिझाउँदै खुसी बनाउँदै अघि बढ्नुपर्ने बाध्यकारी अवस्थामा देउवा छन्। प्रमुख प्रतिपक्ष एमाले सहमतिमा नआएकै कारण संसददेखि सरकारसम्म गतिरोध देखिएपछि अब भने प्रधानमन्त्री देउवा एमाले अध्यक्ष ओलीसँग वार्ता गर्न बालकोट जाने भएका छन्। उहाँले अलिअलि आफ्नो दुखेसो गुनेसोहरू गर्नुभएको छ, तिनका बावजुद पनि त समाधान त चाहियो, निकास त चाहियो नि जसरी पनि भन्ने कुरा मेरो छ होइन। प्रधानमन्त्रीले तपाईँ कुरा गर्नुहोस् भनेर भनेको छु। ओलीलाई सहमतिमा ल्याउन सरकार सञ्चालनका लागि बनेको 5 दलीय संयन्त्रका संयोजक रामचन्द्र पौडेल बुधबार देउवाको विशेष दूत बनेर बालकोट हानिएका थिए। तर एमालेको सहयोग चाहिने भए गठबन्धन भत्काएर आउन ओलीले देउवालाई सन्देश दिएपछि पौडेल फर्किए। भेटमा उनले माधव नेपाल सहितका 14 सांसदको पद खारेज हुनै पर्ने पुरानै अडान समेत दोहोर्याए। त्यही विषय बिहिबारको संयन्त्रको बैठकमा पौडेलले ब्रिफिङ गरेपछि गठबन्धनले शुक्रबार पुनः संयन्त्रको बैठक बसेर एमालेसँग वार्ताका लागि देउवालाई तयार पारेको हो। अहिलेको अवस्थामा प्रधानमन्त्री देउवा र ओलीबीच सहमति हुन नसके देश सङ्कटकालमा जाने प्रक्षेपण सत्ता गठबन्धनकै नेताहरू गरिरहेका छन्। हो, सङ्कटकालको आकर्षित भयो भने चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि बाह्य शक्तिहरूले प्लेग्राउन्ड बनाउने ठाउँ पाउँछ। त्यसो भएको हुनाले चाहिँ अबको दिशा चाहिँ तपाईँको फेरि पनि दलहरूले गम्भीरतापूर्वक सोच्ने हो भने चाहिँ फेरि पनि सहमति मोडलबाट लैजाने हो भने चाहिँ यो सिस्टमलाई पनि रन गर्न सकिन्छ। सिस्टममा भएका त्रुटिहरू कमी कमजोरीहरू रहेछन् भने त्यो एउटा अनुकूल समयमा त्यसलाई पनि संशोधन गर्दै लैजान सकिएला। तर अब सहमति मोडलबाट लान सकेन भने चाहिँ सिस्टम कोल्याप्स हुने मात्रै नभइकन देशै चाहिँ रक्षा गर्न सकिन्छ सकिँदैन, स्वाधीनताकै सकिँदैन भन्ने प्रकारको च्यालेन्ज चाहिँ उठेको छ भन्ने लाग्छ। देउवा र ओली बीचको भेटवार्ता गठबन्धनका लागि भने सहज देखिँदैन, किनकि देउवालाई ओलीसँग वार्ता गर्न पठाए ओलीको उल्झनमा देउवा अल्झिएर गठबन्धनमै खटपट आउन सक्ने भएले नेताहरूलाई सताएको छ। देउवा अलिकति मात्रै ओलीको प्रस्तावमा सकारात्मक हुने अवस्था आए एमसीसी लगायतका मुद्दामा उनीहरू बीच सहमति जुट्नेछ, जुन गठबन्धनमा आबद्ध अन्य दलका लागि सहज होइन। तर प्रतिनिधि सभा र राष्ट्रिय सभाकै बैठक राजनैतिक तरलताका कारण समयमा बस्न सकिरहेका छैनन्। ओली भने एमालेलाई घेराबन्दी गरिएको भन्दै कसैसँग सहकार्य आवश्यक नभएको दाबी गरिरहेका छन्। अहिले पनि हामी एक्लै अरू पार्टीभन्दा मजबुत छौँ, एक्लै अरूभन्दा माथि छौँ। तर यसमा 50% चाहिने जुन अवस्था हो त्यसमा सम्पूर्ण शक्तिहरू मिलेर यति बेला हिजोको जनमत र हिजोको परिस्थितिको दुरुपयोग गरेर अहिले हाम्रा निम्ति अलिकति प्रतिकूल परिणाम
यस राष्ट्रिय सभा निर्वाचनबाट आउन सक्छ। म साथीहरूलाई भन्न चाहन्छु र जनसमुदायलाई पनि स्पष्ट पार्न चाहन्छु, यो आजको जनादेश होइन, आजको जनमत होइन, आजको यथार्थ होइन, हिजोको बेग्लै परिस्थितिको दुरुपयोग गरेर पैदा गरिएको अवस्था हो। सत्तापक्षभन्दा सभामुख सङ्घको टक्रापले गत भदौ 23देखि एमाले निरन्तर संसद अवरोध गरिरहेको छ। आफूले कारबाही गरेका 14 सांसदको पद खारेज र सभामुखको कार्यशैलीमाथि प्रश्न उठाउँदै आएको एमाले अवरोधलाई अझै जारी राख्ने बताइरहेको छ। निकासका लागि सभामुख र प्रधानमन्त्रीले सर्वदलीय बैठक बसाए पनि एमाले संवादमा सहभागी भएको छैन। प्रधानमन्त्री र सभामुखले ओलीसँग एक्लै भेटवार्ता गर्नुपर्ने एमालेको माग छ। सोही बमोजिम गठबन्धन आफूलाई तयार पारिरहेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले राज्यका सबै संयन्त्रहरूमा गतिरोध भइरहने हो भने सङ्कटकाल सृजना हुने अवस्था रहेको बताउनु भएको छ। नेता गुरुङले मुलुकमा अहिलेको जस्तै न्यायालय, संसद तथा राजनीतिक गतिविधिहरूमा डेडलक भइरहने हो भने सङ्कटकालको स्थिति सृजना हुन सक्ने भन्दै त्यसतर्फ सचेत हुनुपर्ने बताउनु भयो। उहाँले पछिल्लो समयका घटनाक्रमलाई निहाल्दा संसद विघटनको कुरा, संसदीय मूल्य मान्यतालाई अवहेलना गर्ने कुरा भइरहेकाले देश अस्थिरतातर्फ धकेलिएको बताउनु भएको हो। संसदीय मूल्य मान्यतालाई अवलम्बन गर्ने कुरा भन्दा पनि चाहिँ गर्दै गर्दै जाँदाखेरि अन्ततगत गर्दाखेरि निषेधको खालको चाहिँ चिन्तन प्रवृत्तिबाट जान थाल्यो चाहिँ। त्यसले गर्दाखेरि यो प्रणालीबाट जाँदाखेरि त यो त परम्परागत उही पुरानै मोडलमा जान्छ चाहिँ। पुरानै मोडलमा जाने बित्तिकै त यो सिस्टम पनि डेभलप हुन्छ, सिस्टम पनि रन हुँदैन, व्यवस्थापिका रन हुँदैन, पार्लियामेन्ट रन हुँदैन, अथवा चाहिँ यो तपाईँको अदालत पनि रन हुँदैन, गभर्मेन्टलाई पनि समस्या पर्न थालिहाल्छ चाहिँ। अब चाहिँ नेता गुरुङले देशलाई स्वतन्त्र र बलवान बनाइराख्न फेरि एकपटक राजनैतिक शक्ति मिल्नुको विकल्प नरहेको बताउनु भयो। एकीकृत समाजवादीमा निकट युवा सङ्घ नेपालले सार्वजनिक सम्पत्तिहरूको संरक्षण गर्न माग गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेलाई ज्ञापन पत्र बुझाएको छ। आज युवा सङ्घले मन्त्रालयमा सार्वजनिक सम्पत्तिहरूको दुरुपयोग भएकाले त्यसतर्फ सचेत रहन भन्दै मन्त्री आलेलाई ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझाउँदै युवा सङ्घ नेपालका केन्द्रीय अध्यक्ष नरेश शाहीले पछिल्लो समयमा नारायणहिटी दरबार सङ्ग्रहालयको जग्गा तथा पशुपति क्षेत्र विकास कोषको धर्मशाला बतास ग्रुपले व्यावसायिक प्रयोजनका लागि दुरुपयोग गरेर स्थायी संरचना बनाइरहेकाले यो स्वीकार्य हुन नसक्ने बताउनु भयो। सरकारी सार्वजनिक जग्गामा स्थायी संरचना निर्माण गर्न मिल्दैन, तर पनि नारायणहिटी र पशुपति क्षेत्रको उक्त धर्मशालामा स्थायी संरचना निर्माण गर्ने तथा नारायणहिटीका महत्त्वपूर्ण तथा दुर्लभ सम्पदाहरूको विनाश गरिएको छ। यसर्थ ऐतिहासिक एवं धार्मिक सार्वजनिक स्थलहरू दुरुपयोग रोक्न नेपाल सरकारसँग माग गर्दछौँ। ऐतिहासिक स्थल नारायणहिटीको भाडा सम्झौता खारेज गरी सरकारको पूर्ण संरक्षणमा राख्न अनुरोध गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत भाडामा लगाएको अन्य सार्वजनिक जग्गाको छानबिन गर्न हार्दिक अनुरोध गर्दछौँ। अध्यक्ष शाहीले ऐतिहासिक एवं धार्मिक सार्वजनिक स्थलहरूको दुरुपयोग रोक्न सरकारसँग माग समेत गर्नुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशी श्रेष्ठले सहकारीहरूले पछिल्लो समय ऐन विपरीत बढाएको ब्याज दर घटाउनु पर्ने बताउनु भएको छ। नेपाल सहकारी पत्रकार समाज सिजेनको 11औं वार्षिक साधारण सभामा बोल्दै मन्त्री श्रेष्ठले सहकारीहरूले पछिल्लो समय सहकारी ऐन विपरीत ब्याज दर बढाएकाले सहकारीको मूल वर्म अनुसार जाने हो भने ब्याज दर घटाउनु पर्ने बताउनु भएको हो। उहाँले सहकारीको ब्याज दर घट्दा घट्ने र बढ्दा बढ्ने भन्दा पनि नेपालमा बढ्दा बढाउने तर घट्दा नघट्ने प्रचलन रहेको बताउनु भयो। नेपालको सन्दर्भ कस्तो भयो भने बढ्न जान्ने, घट्दा बढ्न जान्ने, घट्दा घट्न नजान्ने, बढे घटे पनि अन्तर्राष्ट्रिय तेलकै कुरो गरौँ न, अन्तर्राष्ट्रिय मूल्य घट्छ, कति मात्रामा घट्छ, यहाँ 1 रुपियाँ घट्छ है, स्थिति यो हो। त्यस कारणले गर्दाखेरि यसलाई पनि ध्यान दिनु होला। र मेरो मान्यता के हो भने ब्याज दर बढाउने होइन,
यो सहकारी जुन उद्देश्यका साथ स्थापना भएको छ ब्याज दर बढाउने होइन, तपाईँलाई परेका अप्ठ्यारो कहाँ के छ त्यसलाई अर्को माध्यमबाट फुकाउने कुराहरू हुन्छ। अध्यक्ष शाहीले ऐतिहासिक एवं धार्मिक सार्वजनिक स्थलहरूको दुरुपयोग रोक्न सरकारसँग माग समेत गर्नुभयो। अब बाँकी समाचार। यसअघि नै देशमा यति र ओम्नी समूहको आतंक थियो। चन्द्रगिरीमा उस्तै खाले व्यापारिक समूहको आतंक छ। त्योभन्दा अब्बल त अहिले बतास समूह निस्केको छ, जसबाट मुलुकलाई राज्यका सम्पत्ति बचाउनै हम्मे परेको छ। किनकि बतास जस्ता हरेक समूहलाई सरकारकै आशीर्वाद रहिआएको छ। एक रिपोर्ट। बिस्तारै बिस्तारै चलेको बतासले राज्यका धेरै सम्पत्ति उडाइसकेको रहेछ, जसलाई चाल पाएको सरकारी पक्ष माल पाए झैँ तैचुप मैचुप गरिरहेको थियो। तर बिस्तारै चलेको बतास हुरी बनेर नारायणी हिटी जस्तो ऐतिहासिक दरबार नै उडाउन पछि नपरेपछि बल्ल बतासको बदमासी छताछुल्ल भएको हो। नारायणी हिटी दरबारभित्र रेस्टुरेन्ट चलाउँदा अकुत सम्पत्ति कमाउन सकिन्छ भन्ने बतासले सोच्यो। सरकारी पक्षलाई प्रलोभनमा पार्यो र कानुनी बन्दोबस्ती मिलाएर धमाधम दरबारभित्रै संरचना निर्माण थाल्यो। रातिको कि तपाईँको बिचमा खाइ रेस्टुरेन्ट मात्रै होला, कफी मात्रै खाने होला, त्यहाँ डान्स बार हुन्छ नेक्स्ट। त्यसपछि गएर एक डान्स बारभन्दा एक स्टप माथि पुग्छ। तपाईँ बुझिहाल्नुभयो कुरा के भने, एक स्टेप माथि भनेको रोक्ने साँच्चीको हो भनेदेखि क्याबिनेटबाट पास गरेर चाहिँ आउँदो आउने सरकारहरूले पनि त्यो तत्काल गरेर नपाउने गरिकन क्याबिनेट पास गर्नुपर्छ। नत्र भनेदेखि मौखिक तपमा उहाँले रोकिदिनु भयो। तर म सुन्छु कि नारायणी दरबारभित्रको चाहिँ 400 रुख काटिया छन् रे। पशुपति दर्शन गर्न आउने तीर्थयात्रीलाई खान र बस्न सहज होस् भनेर पाशुपत क्षेत्रमा धर्मशाला बन्यो र त्यसलाई पनि बतासले उडायो। भारत सरकारको सहयोगमा बनेको नेपाल भारत मैत्री धर्मशालामा अहिले बतास समूहले 4 स्टार होटल चलाइरहेको छ। पशुपति क्षेत्र विकास कोषको मिलेमतोमा 19 रोपनी जग्गामा फैलिएको 34 करोड लागतको 88 कोठे धर्मशालामा अहिले होटल आनन्द चलिरहेको छ। यहाँ बस्न एक रातकै करिब 7,000 तिर्नुपर्छ। पाटन दरबार क्षेत्रको मङ्गल बजारपट्टिको कोतपाटी मल्लकालीन राजा श्रीनिवासले बनाएका हुन्। पार्टीमा रहेका 33 वटा कौवल मध्ये 18 वटा कौवल बतास समूह अन्तर्गतको बी म्यानेजमेन्टले ठेक्का लिएको छ। 2040 सालसम्म सर्वसाधारणको खुल्ला पहुँचमा नभएको कोतपाटीमा 73 पछि बतासले पहुँच जमाएको छ। भएको राज्यको सम्पत्तिको यो दुरुपयोग छ। अनि तपाईँ चाहिँ ब्याङ्कमा खातामा 5 लाख जम्मा गर्न जानुभयो भने सोर्स देखाउने, यो अर्बौंको सम्पत्तिको बारेमा यो ब्याङ्कहरू कहाँ छ नि? फेरि पनि मैले दोहोऱ्याएर भने यो प्रणालीको अन्त्य नभइकन यो प्रवृत्तिको अन्त्य हुँदैन। बतासको पहुँच काठमाडौँ भित्र मात्रै होइन, पोखरा स्थित गण्डकी सङ्ग्रहालयको जग्गा र भवनमा राइदाइ गरिरहेको छ। 10 वर्षका लागि 2067 माघ 3 गते भाडामा लिएको बतासले 11 वर्ष बितिसक्दा समेत कब्जा छोडेको छैन। अहिले आएर बतासको नजर तनहुँको मानहुँ कोटमा परेको छ। केही महिना अघि निकै भाइरल भएको यो ठाउँमा अहिले पर्यटक ओइरिएका छन्, जहाँबाट अकुत कमाउन सकिन्छ भन्ने लागेपछि बतासले 50 वर्षका लागि ठेक्कामा लिन नगरपालिकासँग प्रक्रिया नै अघि बढाएको छ। मानहुँ कोटको करिब 40 रोपनी जग्गा सस्तोमा लिजमा दिने गरी ब्यास नगरपालिका र बतास समूह बीच सम्झौताका लागि ऐन नै तयार भएको छ। पोखरामा सेती नदी थुनेर रामघाटबाट ढुङ्गा, गिटी र बालुवा निकाल्ने सहमति त यसअघि नै भएको थियो। 35 वर्षसम्म प्रयोग गर्ने गरी सम्झौताको प्रक्रिया अघि बढेको छ। यसअघि नै देशमा यति र ओम्नी आतंक थियो। चन्द्रगिरीमा उस्तै खाले आतंक छ। त्यो भन्दा अब्बल त अहिले बतास निस्किएको छ, जसबाट मुलुकलाई बचाउन भगवानकै शरण लिनुपर्ने देखिन्छ। किनकि बतास जस्ता हरेक समूहलाई सरकारकै आशीर्वाद रहन्छ। अब मन्त्रीहरूको चाहिँ कस्तो प्रवृत्ति देखियो भने मौखिक रूपमा चाहिँ दबाब दिने, आफ्नो स्वार्थ सिद्धि गर्ने र त्यो सफल हुँदासम्म चाहिँ त्यसको जस आफूले लिने र त्यो असफल भयो अथवा त्यसको चाहिँ आलोचना हुन थाल्यो भने अनि त्यो दोषको भागी अरूलाई बनाएर आफू चाहिँ पानीमाथिको ओभानो हुने जुन यो गलत परम्परा छ, जुन गलत संस्कार डेभलप हुँदैछ हाम्रा पोलिटिसियनहरूमा, यो चाहिँ दुःखद पक्ष हो। कस्ता क्षेत्रमा लगानी गर्दा दीर्घकालीन र तत्कालीन लाभ हुन्छ यस्ता समूहलाई पहिल्यै थाहा हुन्छ। यही कुरा सरकारलाई थाहा हुँदैन, नत्र सरकारकै अग्रसरतामा यस्ता काम भए व्यापारीलाई पोस्नै पर्ने अवस्था नै आउने थिएन। रोचक त के छ भने नियम नै संशोधन गरेर यति समूहलाई समय अघि नै गोकर्ण रिसोर्ट बुझाए जस्तै यस्ता सबै खाले निर्णय अख्तियार र अदालतलाई छल्न मिल्ने गरी मन्त्री परिषदबाट गराइएका हुन्छन्।
मन्त्री परिषदको निर्णयमा अख्तियार प्रवेश गर्न नमिल्ने कानुन बनाइएको छ। बतासले नारायण हिटीभित्र बनाएका संरचना पर्यटन मन्त्री प्रेमबहादुर आलेको अग्रसरतामा भत्किएका छन्। तर आज बतास समूह रोकिएको जस्तो देखिए पनि नीतिगत भ्रष्टाचारहरूमा सरकारकै सुरक्षा कवच व्यापारीलाई हुन्छ। परेको बेला एकले अर्कोलाई बचाउँछन्। वाइड बडी एक उदाहरण हो। एउटा फस्दा सबै फसिने डरले अन्ततः गुपचुपमै काण्ड सकिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा सन्तोष बिके थापा, काठमाडौँ। अब पालो अर्थ समाचारको। नेपाल स्टक एक्सचेन्ज नेप्सेको प्रमुख कार्यकारी अधिकृत सिइओ पदका लागि परेका आवेदनमध्ये 5 जना छनौट भएका छन्। छनौट तथा सिफारिस समितिले प्राप्त आवेदनमध्येबाट शैक्षिक योग्यता र व्यावसायिक कार्ययोजनाको परीक्षणका आधारमा 5 आवेदकलाई पहिलो चरणमा छनौट गरिएको समितिद्वारा जारी सूचनामा उल्लेख छ। छनौटमा परेका उम्मेद्वारका लागि आगामी आइतबार व्यावसायिक कार्ययोजना प्रस्तुतीकरण तथा अन्तर्वार्ताको मिति तय गरिएको छ। समितिले उल्लेखित उम्मेद्वारबाट 3 जनाको नाम सिफारिस गर्नेछ र त्यसमध्ये मन्त्री परिषदले 1 जनालाई 4 वर्षका लागि नेप्सेको कार्यकारी अधिकृतमा छनौट गर्नेछ। पछिल्लो एक सातामा शेयर बजार मापक नेप्से परिसूचक 167.97 अङ्कले वृद्धि भएको छ। गत साताको बुधबार अन्तिम कारोबारको दिन परिसूचक 5.51 अङ्कले बढेर 2524.50 बिन्दुमा पुगेर रोकिएको थियो। पछिल्लो सातामा 5 दिन कारोबार भएको नेप्से परिसूचक 4 दिन उकालो लाग्दा 1 दिन भने गिरावट आएको थियो। यसरी 5 दिन भएको कारोबारमा नेप्से परिसूचक 167.97 अङ्कले वृद्धि भएर 2692.97 बिन्दुमा पुगेर रोकिएको छ। अघिल्लो साता 4.27 अङ्कले बढेको नेप्से परिसूचक यो साता 167.97 अङ्कमाथि पुगेको हो। पछिल्लो 4 महिनादेखि निरन्तर रूपमा गिरावट आएको नेप्से परिसूचक यो साता भने उच्च रूपमा वृद्धि भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेक सडकको विस्तार कार्य जारी रहेको बताएपछि नेपालमा विरोध सुरु भएको छ। भारतको उत्तराखण्डको हल्द्वानीमा एक साताअघि चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले तिब्बतको मानसरोवर जाने लिपुलेक सडकको विस्तार कार्य भइरहेको बताएका थिए। उनले डिसेम्बर 30 तारिखमा विगतको सरकारका कारण मानसरोवर जाने बाटो नबनेको बताए। हमने न सिर्फ टनकपुर पिथौरागढ़ ऑल वेदर रोड पर काम किया बल्कि लिपू लेक तक की भी सड़क बनाई और इस पर आगे भी विस्तार कार्य चल रहा है। भारतले नेपाली भूमि हुँदै सडक निर्माण गरेको भन्दै नेपालले आपत्ति जनाइसकेको छ। तर भारतले उक्त क्षेत्रमा सडक विस्तार कार्य जारी राखेको छ। मोदीले नै लिपु लेकमा सडक विस्तार जारी रहेको बताएपछि यसले नेपाललाई थप रुष्ट बनाएको छ। अब पालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आजबाट 8औं चरणका खेलहरू सुरु भएका छन्। जस अन्तर्गत आज भएको पहिलो खेलमा सङ्कटा क्लब र सातदोपाटो युथ क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। सङ्कटा र सातदोपाटोले एक गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। दोस्रो हाफमा दुवै टोलीले गोल गर्न सकेनन् र खेल बराबरीमा सकिएको हो। यस बराबरीसँगै सङ्कटाले 8 खेलमा 14 अङ्क जोडेको छ। सङ्कटा लिगको तेस्रो स्थानमा रहेको छ। सातदोपाटो 9 अङ्क जोडेर 8औं स्थानमा रहेको छ। यसैबीच आज भएको दोस्रो खेलमा विभागीय युथ क्लब एपीएफ र जावरा खेलले गोल रहित बराबरी खेलेका छन्। अब मौसम सम्बन्धी जानकारी।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा पनि कोरोना संक्रमण दर बढ्दै एकै दिन थपे 968 जना संक्रमित, थप 24 जनामा ओमिक्रोन पुष्टि। अस्पतालहरूलाई तयारी अवस्थामा रहन सरकारको निर्देशन। नेकपा एमालेको जिल्ला अधिवेशन सुरु, सकेसम्म सहमतिमा नेतृत्व चयन गर्न ओलीको निर्देशन। राष्ट्रिय सभा चुनावको परिणाम आफूहरूका लागि प्रतिकूल आउने जिकिर। सत्ता र शक्तिको आडमा राज्यको सम्पत्तिमाथि मन परी नीतिगत भ्रष्टाचार मौलायो। नारायण हिरीमा बतासको चलखेलपछि पशुपतिको धर्मशालामा पनि छानबिन सुरु। लिपुलेकमा सडक विस्तारको काम भइरहेको भारतीय प्रधानमन्त्री मोदीको भनाई। विगतका सरकारका कारण विस्तारको काम रोकिएको आरोप। नेपालमा विरोध सुरु। र ए डिभिजन लिग फुटबल अन्तर्गत आजबाट 8औं चरणका खेलहरू सुरु। सङ्कटा र सात दुपटाले बराबरी खेल्दै अङ्क बाँडे। एपीएफ र जाउला खेल गोलरहित बराबरीमा रोकिए। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। यो हो समाचारको साथमा हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि। Bravo Bank, a reason for your success. Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर। नेपाल भारत मैत्री हॉस्पिटल and Nepal Chess Center, Mitra Park, Chabahil, connecting people through health. Kathmandu Business College, Banasthali, Balaju. Adim National College, Chabahil, Chuchepati, Kathmandu.